आवासीय र पर्यटन पूर्वाधार रामपुर वडा नम्बर 6 को विकासको आधार भन्ने नारा सहित रामपुर नगरपालिका वडा नम्बर 6 ले विभिन्न कार्यक्रमहरु गर्दै आएको छ। यही अन्तर्गत आज हामीले तपाई समक्ष bolikhabar.com अन्तर्गत रामपुर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष एवं रामपुर नगरपालिकाका प्रवक्ता हुमनाथ नेउपानेसँग केही कुराकानी गर्न गइरहेका छौं। उहाँसँग हामीले रामपुर नगरपालिका वडा नम्बर 6 ले गरेका कामहरू र यहाँ भइरहेका गतिविधिका विषयमा कुराकानी गर्नेछौं। तपाई वडा नम्बर 6 को वडा अध्यक्ष एवं रामपुर नगरपालिकाको प्रवक्ता हुनुहुन्छ। चुनाव सकिएको लामो समय भइसक्यो, अब अर्को चुनावको नजिक आइरहेछ, अहिलेसम्म वडा नम्बर 6 ले के गर्नुभयो? सबैभन्दा पहिला यो bolikhabar.com लाई म हार्दिक स्वागत गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। यहाँले जुन उठाउनु भएको कुराहरू, जुन हामी निर्वाचित भइसकेपछि वडा नम्बर 6 को पहिलो बैठकबाट नै पहिलो चाहिँ सम्पूर्ण चाहिँ मतदाताहरू वडावासीलाई धन्यवाद दिने काम गरियो भने त्यसपछि हामीले एउटा 3 बुँदे संकल्प प्रस्ताव हामीले चाहिँ पास गरेका छौँ। 2 वर्षभित्र प्रत्येक वडावासीको घरमा शुद्ध सफा खानेपानी पुर्याउने संकल्प गऱ्यौँ र हामीले सबैलाई प्रत्येक घरमा शुद्ध सफा खानेपानी रामपुर साना सहरी खानेपानीको केही मात्रामा र केही अन्य चाहिँ बाट हामीले घर घरमा धारा दिएका छौँ। दोस्रो, हामीले सबै वडावासी घरमा खरले छाइएका घरहरूलाई तिनले छाउने भनेर जुन नगरपालिका एउटा कार्यक्रम थियो त्यो नगरपालिकाको कार्यक्रमलाई समेत हामीले चाहिँ फलोअप गरेर चाहिँ प्रत्येक वडावासी घरमा जसको घरमा खरले छाइएको छ ती खरले छाइएको घरहरूलाई हामी चाहिँ टिनहरू दिने काम गऱ्यौँ। र तेस्रो नम्बरमा हामीले युस रामपुर नगरपालिका उज्यालो सहरको परिकल्पना अनुसार वार्ड नम्बर 6लाई पनि एउटा उज्यालो सहरको रूपमा लानुपर्छ, उज्यालो गाउँको रूपमा लानुपर्छ भनेर हामीले प्रत्येक बिजुली बाल्न नसकेका त्यस्ता व्यक्तिहरू जो असहाय विपन्न परिवार छन् ती विपन्न परिवारलाई हामीले बिजुली बाल्ने काम चाहिँ सम्पन्न गऱ्यौँ। र हामीले यी 3 चरणका काम सम्पन्न गरिसकेपछि नगरपालिकाको नगर प्रमुखज्यूलाई, प्रमुख प्रशासकीय अधिकारीलाई, उपमेयरज्यूलाई हामीले हाम्रो 6 नम्बर वार्डमा यी 3 काम जो हामीले 2 वर्षभित्र काम गर्छौँ भनेर हामीले सङ्कल्प प्रस्ताव पास गरेर गरेका कुराहरू पास हामीले सम्पन्न गऱ्यौँ। तपाईँहरू गएर अनुगमन गरिदिनुहोस्, गएर हेरिदिनुहोस् र हामीलाई घोषणा गरेर त्यसको एउटा प्रमाणपत्र हामीलाई दिनुहोस् भनेर मैले गत वर्ष नै हाम्रो प्रमुख प्रशासकीय अधिकारी बाबुराम अर्याल हुँदाखेरि नै दिइसकेको थिएँ र त्यो बेलामा हामीले त्यो प्राप्त गर्न सकेनौँ र अहिलेको प्रमुख प्रशासकीय चाहिँ ज्यूलाई नै हामीले दिएका छौँ। त्यस्तै हामीले फेरि यता 5 वर्षभित्रमा के काम गर्नु त भनेर हामीले चाहिँ 10 बुँदे चाहिँ एउटा चाहिँ सङ्कल्प प्रस्ताव चाहिँ राखेका थियौँ, जसमध्येमा हामीले कृषिलाई चाहिँ कसरी अगाडि बढाउने अनि पर्यटनलाई कसरी अगाडि बढाउने र रामपुर नगरपालिका वार्ड नम्बर 6 2 विषयवस्तुमा एउटा कृषिमा अगाडि बढ्नुपर्छ र एउटा पर्यटनसँग अगाडि बढ्नुपर्छ। पर्यटनसँग कसरी अगाडि बढ्नुपर्छ त भन्दा हाम्रो नजिक काली गण्डकी बगिरहेकी छन्, यो यहाँ शालिग्राम पाइने एउटा चाहिँ धार्मिक नदीको अगाडि हामी भएको हुनाले यो धार्मिक पर्यटक विकासमा यसलाई अगाडि बढाउन सकिन्छ, अन्य पर्यटक विकास नै अगाडि बढ्न सकिन्छ भनेर हामीले ती कामहरू पनि गरेका छौँ, जसलाई हामीले धार्मिक पर्यटक विकासको निमित्त रामपुर नगरपालिका वार्ड नम्बर 6 को तातवान धाममा त्यहाँ एउटा गौशाला निर्माण गरेका छौँ। गौशालाबाट त्यहाँको मन्दिरलाई, त्यहाँका गाईहरूलाई हेर्न लागि धेरै चाहिँ मान्छेहरू आउनुहुन्छ, त्यसरी विकास भएको छ। अनि ज्याग्दी सामुदायिक वनलाई हामीले एउटा यहाँको चाहिँ चिडियाखानाको परिकल्पना गरेर हामी अगाडि काम गरिराखेका छौँ, यसको डिपिआर सम्पन्न भइसकेको छ, अब काम गर्ने चरणमा हामी छौँ। गत वर्ष पनि हामी नगरपालिका वार्डकारले अनि प्रधानमन्त्री स्वरोजगार अन्तर्गत पनि केही कामहरू चाहिँ हाम्रो यहाँ भए र यस वर्ष पनि हामीले यसलाई काम गर्ने चाहिँ एउटा चाहिँ डिपिआरको माध्यमबाट कामहरू अगाडि बढिरहेका छौँ। त्यस्तै तालपोखरा एउटा चाहिँ नेपाल सरकारकै 100 स्थानमा सूचीकृत भएको एउटा तालपोखरालाई त्यसको स्तर उन्नति भइराखेको छ अनि हाम्रो तिलपुरमा कुमालहरूको बस्ती भएको ठाउँमा एउटा होमस्टेको पनि त्यहाँ काम भइरहेको छ। यो 6 नम्बर वार्डलाई एउटा पर्यटक रूपमा हामी अगाडि बढाउन चाहिँ कोसिरहेका छौँ। तपाईँ रामपुर वडा नम्बर 6 कृषि र पर्यटनको पूर्वाधारको रूपमा विकास गर्ने भन्दै गर्दा पर्यटनका हिसाबले तपाईँ केन्द्र सङ्घीय सरकार त्यस्तै प्रदेश सरकार र स्थानीय सरकार सबैजना मिलेर धेरै कामहरू गरेको भन्नुभयो, सँगै कृषिका निम्ति तपाईँहरूले के गर्नुभएको छ, यहाँका स्थानीय जनताहरूको आय स्तर वृद्धि गर्न अहिलेसम्मका योजनाहरू के छ? हामीले यहाँका किसानहरूलाई सबैभन्दा किसानलाई एउटा सम्मान हुनुपर्छ भन्ने कुरामा म आफू प्रतिबद्ध छु। जबसम्म किसानलाई सम्मान भएन भने किसानले गरेका जुनसुकै खेती गरून्, जुनसुकै पशुपालन, ती व्यक्तिहरूलाई समाजले हेर्ने दृष्टिकोण अलिकति चाहिँ नकारात्मक भयो भने त्यो किसानको आत्मबल घट्छ। हामीले ती जसले हामीलाई भैँसीको दुध दुहेर हामीलाई खुवाउँछन्, उसले दिएको दुधबाट हामी चाहिँ चिया खान्छौँ, ती किसानहरू अलि अपमानित भएको अवस्थामा त्यस्ता किसानलाई अपमान गर्न हुँदैन।
सम्मान गर्नुपर्छ भन्ने हुँदाले मैले धेरै आफ्नो ठाउँमा फोरममा गएर बोल्ने गरेको छु। किसानलाई सबैभन्दा पहिला सम्मान गर्नु पर्यो। जसले ढाकाहरूमा तरकारी बोकेर गएको छ, जसले भैँसी दुएर दुध बेच्न गएको छ, त्यसका छोराछोरीको बिहादान गर्ने क्रममा पनि अलिकति असजिलो भएको अवस्था हिजो थियो र अहिले त्यो नभएर केही मान्छेहरू अब कृषिमा अगाडि बढ्नुपर्छ, कृषिमा चाहिँ सम्मान हुँदै गएको छ, कृषिमा लगानी गरेपछि त्यसको प्रतिफल आउन लागिरहेछ भन्ने खालको मनोभावना बढाउने सबैभन्दा ठुलो पहिलो त मेरो आफ्नो काम भएको छ। र अहिले यो 6 नम्बर वार्डभित्र धेरै समूहहरूलाई हामीले चाहिँ गोलबन्द गर्न सकेका छौँ। धेरै आमा समूहहरू कृषिमा आबद्ध हुनुहुन्छ, धेरै कामहरू गर्नुहुन्छ, पूर्वदेखि पश्चिमसम्मका महिला दिदीबहिनीहरू समूहबद्ध बनाएर काम गर्नुहुन्छ। हामी उहाँलाई घरि काममा सामग्री खरिदको लागि अनुदान दिएका छौँ, अनि कुनै सामानमा 50% अनुदान दिएका छौँ, अनि उहाँहरूको आफ्नै सिप विकास होस् भनेर हामीले चाहिँ नगद दाम पनि दिएका छौँ। त्यसरी नै हामीले अहिले चाहिँ किसानहरूलाई अगाडि बढाउने हौसलाको निमित्त हामी काम गरिरहेका छौँ। अहिले कृषिमा तपाईँहरूले वडा नम्बर 6 आलु पकेट क्षेत्रकै रूपमा अगाडि बढाउनु भएको छ, हजुर, अहिलेको आलु चाहिँ कस्तो रह्यो? अवधारणा अनुसार हामीले 6 नम्बरवाला आलुको रूपमा अगाडि बढायौँ। यो आलु हिजोको परम्परागत रूपमै खेती भइरहेको अवस्था थियो। यहाँ सामान्य मान्छेले 1 बोरा 2 बोरा लाउनुहुन्थ्यो, केही बिक्री गर्नुहुन्थ्यो, केही खानुहुन्थ्यो, त्यसरी चलिरहेको थियो। र यस वर्ष हामी 2 वर्ष यता अभियानको रूपमा हामी लयौँ। अभियानको रूपमा लाँदा लाँदा यो वर्ष धन्ने धन्ने आलु चाहिँ 10-11 लाख किलो आलु उत्पादन गरेको हामीसँग चाहिँ अलिकति चाहिँ डाटा आएको छ। र हाम्रो रामपुर नगरपालिकामा प्रदेश सरकारको सहयोगमा, नगरपालिकाको सहयोगमा शीत भण्डार बेलामा नै सिद्धिन्छ, पुष मासान्तरभित्रै सिद्धिन्छ भनेर हामीले किसानलाई भन्यौँ। तपाईँहरूले उत्पादन गर्नुहोस्, उत्पादन गरिसके चिजहरू हामीले व्यवस्थापन गरिदिन्छौँ भनेर कतिपय किसानहरूले भन्यौँ। र यो प्राविधिक कामहरूमा जति मैले बोलेको छु त्यो प्राविधिक रूपमा मेरो अब त्यति त्यो ठाउँसम्म पुग्ने, त्यो ठाउँसम्म घजाउनुसम्म मेरो अब क्षमताको अनुसार बेलामा सम्पन्न गर्न सकिएन। र अहिले छिटै नै सम्पन्न हुन्छ भनेर यहाँ अलिक अब हाम्रो त्यहाँको प्राविधिकहरू, इन्जिनियर साहबहरू, नगर प्रमुख लगायत सबैले भनिरहनु भएको छ। हामीले यो आलु धन्नै हालाई 1 महिना ढिलो भएको छ, किन हामीले फागुनको लास्टसम्म हामी आलु खाने सबै सिद्धिसक्यौँ। र अहिले चैतको आज यत्रो 21-22 गते हुँदासम्म आलु त्यसै बोरामा प्याक गरेर राख्नु भएको छ। कतिपय किसिमको आलु कुहुन पनि सक्छ, भोलि शीत भण्डारमा लाँदै रहँदाखेरि कुहिएको आलु लग्यो भने त्यो एउटा आलुले धेरै बोरा आलुलाई बिगार्न पनि सक्छ। हाम्रो अहिले यो अवस्था असाध्यै चुनौतीको अवस्था रहेको छ। र अहिले भण्डारको लागि सम्भवतः हामीले 1 गते नयाँ वर्षको बसमा राख्न सक्ने चाहिँ अहिले त्यहाँ काम चाहिँ भइरहेको छ। अहिले भनेपछि शीत भण्डारण चाहिँ अब 1 गतेसम्म सुरु हुन्छ भन्ने तपाईँलाई लाग्छ? अहिले त्यहाँको चाहिँ यो जो एसी जोड्ने काम भइरहेको छ, जेनेरेटरहरू चाहिँ अब आउने क्रम चाहिँ अब सायद अब आज शनिबार पनि भयो, आइतबारसम्म त्यहाँ आउँछ भन्ने कुरो त्यहाँको प्राविधिकले भन्नुहुन्छ। त्यहाँ जुन चाहिँ शीत भण्डार टेन्डर लिनुभएको छ उहाँले त्यो कुरा गर्नुभएको छ, सम्भवतः 1 गते हामी जो हाल्छौँ। अब नयाँ 6 नम्बर वडाको नयाँ योजनाहरू के छन्, तपाईँहरू कसरी अगाडि बढ्न खोज्नु भएको छ? अब 6 नम्बर वडाको अब आगामी अब लाग्छ मलाई अब हाम्रो यो निर्वाचन भइसकेको हामी चारौँ वर्षमा प्रवेश गरिराखेका छौँ, काम गरिराखेका छौँ। अब आउने हाम्रो बजेट भनेको 5 वर्षको बजेट हुनेछ र यो सायद हाम्रो यो वर्षको यो कार्यकालको अब अन्तिम बजेट हुनसक्छ। यो अन्तिम बजेट भएको हुनाले कतिपय किसानका सानादेखिले ठुलासम्म कामहरू गर्नुपर्ने देखिन्छन्। अब हाम्रो कालो पत्री गर्ने क्रममा धन्ने हामीले 6 नम्बर वडामा 13 किलोमिटर हाम्रो बाटो पिच भएको छ, सबै ठाउँमा गएर 13 किलोमिटर बाटो पिच भएको छ। र अब यस वर्ष पनि हामी केही 1.5 किलोमिटर बाटो पिच गर्न सक्ने हामी कार्यक्रम बनाइराखेका छौँ। र मेरो अब आउने कार्यक्रम भनेको किसानहरूलाई अलिकति व्यवस्थित बनाउने र उहाँलाई अलिकति मोल जलमा पनि केही सपोर्ट गर्ने, हामीले अलि यति नै गर्न सक्छौँ हामी भन्दैनौँ। आगामी दिनमा किसानलाई केही अब अरू थप हौसला दिने काम हामी बनाउँछौँ, किन अब अहिले कतिपय कुरा बोलिहाल्दाखेरि भोलि गर्न सकिएन भने पनि त्यसको पनि असर पर्न सक्छ। किसानहरूलाई अब आउने योजनामा पनि केही थप राहत हामी कार्यक्रम बनाउँछौँ। हुन्छ, समय दिनुभयो यहाँलाई धन्यवाद। धन्यवाद। यो कार्यक्रममा मलाई अब सम्पूर्ण जनमानसलाई सुनाउने, किसानलाई, उपभोक्तालाई, यहाँका जनतालाई सम्पूर्ण सुनाउने अवसर दिनुभयो, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। यतिन्जेल तपाईँले कार्यक्रम हाम्रो bolikhabar.com अनलाइनद्वारा धेरै कुराहरू वडा नम्बर 6 को विकासका गतिविधिहरूका विषयमा सुन्नुभयो, हेर्नुभयो। तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गरेका छौँ। र सँगसँगै नयाँ निष्पक्ष समाचारका लागि bolikhabar.com हेर्न नभुल्नुहोला। लाइक, सब्सक्राइब र सेयर पनि गर्दै जानुहोला भन्न चाहन्छौँ। धन्यवाद।